पशुपतिनाथको जलहरी बारे माओवादी केन्द्रका सांसदको अभिव्यक्ति संसदको रेकर्डबाट हट्ने भएपछि प्रतिनिधि सभाको अवरोध अन्त्य, नीति तथा कार्यक्रममाथि छलफल जारी। महाधिवेशन भएको 1.5 वर्षमै कांग्रेसभित्र नेतृत्वको कार्यशैलीलाई लिएर असन्तुष्टि बढ्दै पार्टीभित्र शुद्धिकरण गर्नुपर्ने भन्दै जिल्ला तहमै अभियान सुरु। प्रधानमन्त्री दाहालले यही जेठ 17 गतेबाट सुरु गर्ने भारत भ्रमणको औपचारिक घोषणा। भारतीय समकक्षी मोदीसँग जेठ 18 गते छलफल हुने तय। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानद्वारा सरकारलाई वार्तामा आउन प्रस्ताव। र ए डिभिजन लिग फुटबलको जारी सिजनमा उपाधि होडमा रहेका मचिन्द्र र जावलाखेल क्लबलाई अर्को धक्का, चर्च बोइज सङ्कटासँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। पशुपतिनाथ मन्दिरको जलहरीको विषयमा सत्तारूढ माओवादी केन्द्रका सांसदले दिएको अभिव्यक्तिलाई लिएर विपक्षी एमाले गरेको अवरोध प्रमुख दलहरूको सहमतिपछि अन्त्य भएको छ। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जलहरीको विषयमा दिएको विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हट्ने भएपछि संसदको अवरोध खुलेको हो। प्रतिपक्षी एमाले तथा सत्तारूढ माओवादी केन्द्र र कांग्रेसबीच भएको सहमति अनुसार सभामुख देवराज घिमिरेले सांसद दाहालको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको छ। मिति 2080 जेठ 10 गते आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा माननीय सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। सांसद दाहालले एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा पशुपतिनाथ मन्दिरमा सुन भनेर पित्तल राखेर भ्रष्टाचार गरेको अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्तिको विरोधमा एमाले सदनमा अवरोध गरेको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले पशुपतिनाथ मन्दिरको जलहरी राख्ने विषय पशुपति विकास कोषको जिम्मेवारीमा रहेकाले यस विषयमा विपक्षी दलको नेतालाई जोड्न नहुने बताउनु भएको छ। एमालेको माग अनुसार संसदमा धारणा राख्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, पशुपतिनाथ मन्दिरमा रहेको जलहरी बारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषय बारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। संसदको अवरोध हटेपछि अहिले सरकारको नीति तथा कार्यक्रममा सांसदहरूले धारणा राखिरहेका छन्। सांसदहरूले राखेको धारणामा प्रधानमन्त्री दाहालले जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रिया सुरु हुँदैछ। नीति तथा कार्यक्रममा आधारित भएर सरकारले आगामी वर्षका लागि पर्सि जेठ 15 गते नयाँ बजेट ल्याउनेछ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कांग्रेसमा महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष पुग्दा पार्टीभित्र विवाद र असन्तुष्टिका स्वरहरू बाक्लिन थालेको छ। 2078 मङ्सिर अन्तिममा सम्पन्न 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका थिए। यही बीचमा कांग्रेस चुनावबाट मुलुकको पहिलो शक्ति बने पनि आन्तरिक विवादको श्रृङ्खला रोकिएको छैन। राष्ट्रिय राजनीतिमा कतिपय विषयमै कांग्रेसभित्रबाट फरक मत र धारणा प्रकट भइरहेका छन् भने पार्टीभित्र शुद्धिकरणका लागि भन्दै पदाधिकारीदेखि केन्द्रीय समितिमा रहेका नेताहरूले छुट्टा छुट्टै अभियान सञ्चालन गर्न थालेका छन्।
पटक पटक भाका सार्दै 1.5 वर्ष अघि सम्पन्न महाधिवेशनले नयाँ नेतृत्व पाए पनि पार्टीभित्र आन्तरिक विवाद र गुटगत राजनीति अन्त्य गर्न सकेको छैन। सामान्यतया महाधिवेशनपछि पार्टीले गति लिने विश्वास गरिन्छ, किनकि नेतृत्व नयाँ आउँछ। सांगठनिक संरचनाले मूर्तरूप लिन्छन् भने पार्टीभित्रका आन्तरिक संरचनाहरू चलायमान हुन्छन्। तर यो 1.5 वर्षमा कंग्रेसको हकमा त्यसो हुन सकेको देखिँदैन। विधान अनुसार पार्टीको सबै तहमा भ्रातृ संस्था, विभाग, समिति, विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिना भित्र गठन गरिसक्नुपर्ने उल्लेख छ। तर आन्तरिक गुटगत राजनीतिका कारण महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष पुग्दा पनि कंग्रेसले अझै भ्रातृ तथा शुभेच्छुक संस्थालाई चलायमान बनाउन नसकेपछि विवाद अझै बढ्दै गएको छ। पार्टीभित्रको बढ्दो असन्तुष्टिका बीचमा नेतृत्व परिवर्तनको विषय जोरदार उठिरहेको छ। कंग्रेसभित्र विभिन्न खेमामा विभाजित नेताहरू अन्तिम विकल्प नेतृत्व बदल्ने मिशन नै हो भन्नेमा पुगेका छन् भने कतिपय नेता आन्तरिक गृह कार्यमा जुटिसकेका छन्। साथै प्रदेशमा कंग्रेस शुद्धिकरणको अभियान सुरु गरेको एउटा समूहका नेता गुरु घिमिरेले पार्टीलाई पुनर्जागरण आवश्यक रहेको सुनाउँछन्। उनले भने 1.5 वर्षदेखि चाहिँ नीतिविहीनतामा पार्टी चलिराखेका छ। विधि र पद्धतिलाई हामीले चाहिँ बेवारिसे बनाएका छौँ। पार्टीको निर्णय प्रक्रिया अपारदर्शी छ। सरकारमा जान्छौँ, हाम्रो कार्य सम्पादन राम्रो हुँदैन। पार्टीको वर्किङ चाहिँ स्टाइल चाहिँ परम्परागत छ। पार्टीभित्रका नेताहरूको बिचमा सुमधुर सम्बन्ध छैन। केन्द्रीय समितिको बैठक बस्दैन नियमित रूपबाट। त्यसपछि भातृ संस्थाहरूको लथालिङ्ग अवस्था छ। यस्तो बेलामा चाहिँ हामीले चुनौतीहरूसँग जुझ्न सक्ने पार्टी सत्ता बोध गरेर यो अभियान हामीले प्रारम्भ गरेको। पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खानलाई पार्टीबाट निलम्बन गर्ने आवाज उड्दै गर्दा मौन देखिएको नेतृत्वमाथि संस्थापन इतर समूहको चर्को असन्तुष्टि छ भने महामन्त्री गगन थापा लगायतको अर्को समूह सभापति शेरबहादुर देउबाको कार्यशैलीको विरोधमा संगठित भइरहेको छ। पार्टीभित्र थुप्रै आन्तरिक मुद्दाहरू अल्पत्र परेको अवस्थामा भुटानी शरणार्थी प्रकरणले अर्को विवाद थपेको हो। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बहानामा भ्रातृ तथा शुभेच्छुक संस्थाको अधिवेशनलाई अन्यलमा राखेको कंग्रेसले 2078 फागुन 3 गते सबै भ्रातृ संस्थालाई स्थानीय, प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आएको मितिले 3 महिनाभित्र केन्द्रीय अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी सभापति देउबालाई दिएको थियो। सोही अग्राधिकार पाएका सभापति देउबाले आफू निकट मानिने नेताहरूलाई 5 भ्रातृ संस्थामा नियुक्त गरेका थिए। सोही म्यान्डेट पाएका 5 भ्रातृ संस्थाले अहिलेसम्म अधिवेशन गर्न सकेका छैनन्। संस्थापन इतरका नेता सहमहामन्त्री जीवन परियार नेतृत्व प्रतिको धैर्यताको बाँध फुटेकाले नयाँ विषय उठेको तर्क गर्छन्। पार्टीको केन्द्रीय समितिमा औपचारिक रूपमा, अनौपचारिक रूपमा नेतृत्वलाई घचघच्याउने काम बारम्बार भएको छ। त्यस कारणले यति गर्दा गर्दै पनि जुन खालको एउटा नतिजा आउनु पर्थ्यो त्यो आउन नसकेका कारणले गर्दा यस्ता विचारहरू आइरहेका छन्। उसो त कंग्रेस नेतृत्वलाई यसअघि चुनावमा गठबन्धन गरेको विषयमा निकै आलोचना भएको थियो। आफ्नै बलबुतामा स्थानीय, प्रदेश र संघको निर्वाचनमा जानुपर्ने आवाज उठेका समय सभापति देउबाले गरेको निर्णय निकै आलोचित नभएको होइन। तिनै तहको निर्वाचनमा पहिलो पार्टी बनेको कंग्रेसको हातबाट सरकारको बागडोर फुस्किएको विषय अहिले पनि नेतृत्वभित्र आन्तरिक कलहको मुख्य जड बन्ने गरेको छ। नेता प्रदीप पौडेल पार्टीभित्र बढ्दै गएको असन्तुष्टिलाई नेतृत्वले तत्काल मेटाउन आवश्यक रहेको सुनाउँछन्। अब नेतृत्व यसरी नै जाने हो भने त पार्टी सकिने अवस्था हुँदैन। नेतृत्व परिवर्तन नगरिकन नसकिने हो त भन्ने निष्कर्षमा पुग्नु पर्ने अवस्था आयो भने त विशेष अधिवेशनको कुरा पनि छलफलमा अगाडि बढ्न सक्छ। त्यसैले नेतृत्वले त्यो कुरा समयमै बुझेर करेक्सन गर्ने बाटोतिर जान आवश्यक थियो, जो पनि समयमा हुन नसकेपछि झन असन्तोष बढ्ने, टीका टिप्पणी हुने परिस्थिति बढ्दै जान्छ। संसदीय अङ्कगणितमा बलियो देखिए पनि पछिल्लो समय कंग्रेस आन्तरिक रूपमा त्यति नै कमजोर बन्दै गएको टिप्पणी भइरहेका छन्। नेतृत्व हस्तान्तरण र पुस्ता परिवर्तनको एजेन्डा बनाएर पदाधिकारीमा चुनाव जितेका अधिकांश नेताहरू अहिले जिम्मेवारी विहीन जस्तै छन्। अहिलेको आवश्यकता नेतृत्व परिवर्तन मात्रै नभई बदलिदो परिस्थिति अनुसार कंग्रेसलाई लैजानुपर्ने माग बढेको नेताहरूको बुझाइ छ। कंग्रेस नेता डाक्टर डीला संग्रौला नेतृत्व परिवर्तनको एजेन्डाले मात्रै अहिलेको अवस्थामा माथि उठ्ने सम्भावना नभएको सुनाउँछिन्। उनी भन्छन्, शेरबहादुर पार्टी सभापति, महामन्त्री, उपसभापतिज्यूहरू पनि हुनुहुन्छ। सहमहामन्त्रीको यत्रो 14 जनाको जम्मूपति पनि छ। तर गुनासो पनि आइराखेको छ। ती भित्र छिटो केन्द्र समितिको बैठक गरेर के कति कमजोरी छ त्यसलाई सुधारेर लैजानु पर्छ भन्ने। कंग्रेस संस्थापन पक्षका नेताहरू भने अहिले पार्टी नेतृत्वको परिवर्तनको विषय उठाउनुको अर्थ कार्यकर्ता माझ पानीमाथिको ओभानो बन्न खोज्ने प्रयास मात्रै भएको दावी गर्छन्। सभापति देउबाले गर्ने सबै निर्णयहरू केन्द्रीय तहबाट हुने भएकाले नेतृत्वलाई दोष लगाउन गलत हुने उनीहरूको भनाइ छ। सहमहामन्त्री फर्मुला मन्सुर पार्टीमा विचार राख्ने स्वतन्त्रता भएकाले सबैले त्यसको उपयोग मात्रै गरेको तर्क गर्छन्। उनले भने, सबै सदस्यहरूलाई, सबै पदाधिकारीहरूलाई आफ्ना विचारहरू राख्ने आजादी छ। मूल कुरा के भने पार्टी
पार्टीले पुरै विषयमा आफ्नो मत बनाउने कुरा जुन छ त्यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति कार्यसमितिको बैठक हुन्छ, छलफल हुन्छ, सबैको विचारहरू त्यहाँ आउँछन्। जुन पनि विषयका कोही पक्षका हुन्छन्, विपक्षका हुन्छन्, त्यो सबै कुराहरूलाई छलफल गरेर त्यो निर्णय पार्टीले गर्छ, त्यो पार्टीको विचार। स्थानीय तहमा 13,773 सिट जितेको कांग्रेसले प्रदेशमा 105 सिट हात पार्यो। प्रतिनिधि सभामा अहिले 88 सिट सहित पहिलो दलका रूपमा रहँदा कांग्रेसले प्रदेशमा 3 मुख्यमन्त्री र केन्द्रमा उपप्रधान सहित 7 मन्त्रालयको नेतृत्व गरिरहेको छ। तर कांग्रेसभित्र सन्तुष्टि भने छैन। संघीय निर्वाचनमा नयाँ दलको उदय र उपनिर्वाचनमा फेरिएको मतले कांग्रेसभित्र संशय बढ्दो छ भन्छन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। परिवर्तन गर्छु भन्ने शेरबहादुरको विकल्प मात्रै त रूपान्तरण होइन, के को रूपान्तरण गर्ने? पार्टीभित्र चाहिँ निर्णय प्रक्रियाको, प्रशिक्षण तहको तौर तरिकाको नेतृत्व, कस्तो नेतृत्व खोजेको हो, त्यो सब कुराहरू त छैन नि थाहा। कांग्रेसको चाल ठिक छ न, कांग्रेसको चरित्र ठिक छ अहिले न, यसको चाहिँ देखाउन लायक चेहरा छ नेतृत्व पनि। तीनटै चाहिँ परिवर्तन नगरिकन कांग्रेसले अब भोलिको दिनमा अहिलेको उसमा चाहिँ फेस गर्न सक्दैन। कांग्रेस भित्रको देखा परेको असन्तुष्टि र आक्रोश नयाँ होइन। विगतमा पनि यस्तै विवादको श्रृंखला कांग्रेसले पटक पटक बिहोरेको छ। चुनावबाट पहिलो शक्ति बनेको अहिलेको अवस्थामा कांग्रेस भित्रको विवाद र असन्तुष्टिले राष्ट्रिय राजनीतिमा उसको भूमिका कमजोर बन्न सक्ने चिन्ता समेत पार्टी भित्रैबाट व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको समस्यालाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले पुराना तथा नयाँ कुरालाई पनि सम्बोधन गर्दै जानुपर्ने अवस्थालाई आत्मसात गर्दै नीति तथा कार्यक्रम आएको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभयो, अहिलेको देशको समस्यालाई ठोस रूपमा र मूर्त रूपमा सम्बोधन गर्ने गरी नीति कार्यक्रम तयार पार्दा के होला भन्ने सोचे पनि र त्यसको निम्ति थोरै छलफल राजनीतिक वृत्तमा गर्ने कोसिस गरे पनि, तर अहिले समयको पनि हामीलाई चाप र हाम्रो काम गर्ने तौर तरिकामा ठुलो परिवर्तन तत्काल ल्याउन पनि सम्भव नहुने हुँदा मैले अन्ततः एउटा सम्झौताको मान्यताबाट अगाडि बढ्नुपर्ने बाध्यता मैले महसुस गरेँ। परम्पराका पनि जे हाम्रा छन् त्यसलाई पनि हामी एक हदसम्म आत्मसात अथवा स्वीकार गरेर जानुपर्ने र केही नयाँ कुराहरू पनि सम्बोधन गरेर लानुपर्ने आजको अवस्था हो भन्ने आत्मसात गरेर नै यो नीति कार्यक्रम आएको छ। अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना माथि मुद्दा दायर भएको भन्दै दोषी कोही नउम्किने र निर्दोष कोही नछुट्ने गरी काम भइरहेको बताउनुभयो। सो प्रकरण देशको प्रतिष्ठासँग मात्रै नजोडिएर अन्तर्राष्ट्रिय चासोको विषय पनि भएकाले राजनीतिक आग्रहभन्दा माथि उठेर सबैले साझा रूपले सही निष्कर्षमा पुर्याउनु पर्ने उहाँले विश्वास दिलाउनुभयो। अनुसन्धान गर्दा दोषीलाई कानुनी दायरामा ल्याउने र निर्दोषलाई अनावश्यक दोषारोपण र दुःख नहोस् भन्नेतर्फ सरकार निरन्तर सजग रहेको जानकारी गराउन चाहन्छु। यो विषय अब देशको प्रतिष्ठासँग मात्र जोडिएको नभएर अन्तर्राष्ट्रिय जगतको पनि उत्तिकै चासोको विषय भएकोले यसलाई राजनीतिक आग्रहभन्दा माथि उठेर हामी सबैले साझा रूपले एउटा सही निष्कर्षमा पुर्याउने र सुशासनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने आधार बनाउन विशेष रूपले सोच्न जरुरी छ। म त्यसको निम्ति सम्मानित सदन समक्ष र सम्मानित सदन मार्फत आम नेपाली जनसमुदायलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले राष्ट्रिय समस्या समाधान र जनताको चाहना सम्बोधन गर्नका लागि सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। संसदमा भएका राजनीतिक दलका आफ्ना विचारधारा भए पनि देशमा देखा परेका समस्या समाधान गर्नका लागि सबै एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यही जेठ 17 गतेबाट सुरु गर्ने भारत भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले आज छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै जेठ 17 गतेदेखि 20 गतेसम्म हुने 4 दिने भ्रमणबारे जानकारी दिएको हो। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जेठ 18 गते भेटघाट गर्नुहुनेछ। त्यस्तै भ्रमणका क्रममा दाहालले भारतीय राष्ट्रपति र उपराष्ट्रपति समेतसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ।
प्रधानमन्त्री दाहालले नयाँ दिल्लीमा हुने नेपाल भारत बिजनेस समिटलाई सम्बोधन गर्नुहुनेछ। त्यस्तै काठमाडौँ फर्किनु अघि प्रधानमन्त्री दाहालले जेठ 20 गते मध्य प्रदेशको केही स्थानमा भ्रमण गर्ने तय भएको पनि मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको रूपमा दाहालले चौथो पटक भारतको भ्रमण गर्न लाग्नु भएको हो। यसैबीच भारतको विदेश मन्त्रालयले प्रधानमन्त्रीको भ्रमणले दुई देशबीचको द्विपक्षीय साझेदारलाई अघि गति दिने बताएको छ। स्थानीय तह निर्वाचन भएको 1 वर्षभित्र दाङका स्थानीय तहले विभिन्न नमुना कामहरू गर्ने प्रयास गरेका छन्। कतिपयले नियमित कामलाई निरन्तरता दिएका छन् भने कतिपयले नयाँ तरिकाले काम गरिरहेका छन्। अधिकांशको प्राथमिकतामा सडक, सिँचाइ, कृषि, पशुपालन, शिक्षा र स्वास्थ्य क्षेत्र परेका छन्। तर स्थानीयवासी भने आफ्नो समस्या समाधान हुनेमा ढुक्क देखिँदैनन्। दाङ सहकर्मी दुर्गालाल केसीको रिपोर्ट। स्थानीय तह निर्वाचन भएको 1 वर्ष बितेको छ। 1 वर्षमा दाङका स्थानीय तहले विभिन्न नमुना कामहरू गर्ने प्रयास गरेका छन्। कतिपयले नियमित कामलाई निरन्तरता दिएका छन् भने कतिपयले नयाँ तरिकाले काम गरिरहेका छन्। अधिकांशको प्राथमिकतामा सडक, सिँचाइ, कृषि, पशुपालन, शिक्षा र स्वास्थ्य क्षेत्र परेका छन्। 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका गरी 10 स्थानीय तह रहेको दाङमा जनप्रतिनिधिले ठाउँ र परिवेश अनुसार फरक फरक खालका कामहरू गरेका छन्। ग्रामीण क्षेत्रमा सडक विस्तार, सडकको स्तर उन्नति, मेट्रो अस्पताल सञ्चालन, मेट्रो कलेज सञ्चालन, तुलसीपुर ट्रेड टावर निर्माण लगायतका नयाँ कामहरू गरेको तुलसीपुर उपमहानगरपालिका प्रमुख टेकाराम खड्काले बताउनुभयो। 26वटा कालोपत्रेको सडकहरू सम्पन्न भयो। अब बाँकी 11वटा सडकहरू कालोपत्रे हुन बाँकी छ। टरीगाउँ विमानस्थलको डिपिआर सम्पन्न गर्ने काम र हाम्रो सहजीकरण भयो। हामीले शौचालय, इन्धन डिपो निर्माण र सडक निर्माण गरिदिने कामहरू हाम्रो तर्फबाटै तुलसीपुरले गर्यो। ट्रेड टावर निर्माणको काम सुरु भइसक्यो। त्यसको चाहिँ अब हामीले हाम्रो अगाडि चाहिँ एउटा बहुउद्देश्यमूलक चाहिँ ट्रेड टावर निर्माण भएको छ। ग्रामीण क्षेत्रमा महिलाको स्वास्थ्य अत्यन्त जोखिम अवस्थामा रहेकाले त्यसको सुधारका लागि विभिन्न कामहरू गरिरहेको घोराई उपमहानगरपालिका उपप्रमुख हुमा कुमारी ढिसीले बताउनुभयो। पाठेघर खस्ने समस्या बढी भएकाले यस सम्बन्धी सचेतना र निःशुल्क उपचारको कामलाई गाउँ गाउँमा पुर्याइरहेको उहाँले बताउनुभयो। हामीले पाठेघर क्यान्सर भएर राज्यले दिने 2 लाखको सेवा सुविधा प्लस आफ्नो घरको सम्पत्तिको खोलो बगाएर अनि त्यो परिवारलाई फेरि टुरो बनाउने र आफूले पनि आफ्नो उमेर नपुग्दै जवानीमै ज्यान गुमाउनु पर्ने भएको हुनाले यो कुरालाई न्यूनीकरण गर्नको लागि घोरै उपमहानगरपालिका तपाईँको बीचमा पाठेघरको चेक जाँच गर्ने अवेरनेसको कार्यक्रम लिएर तपाईँको बीचमा हामी आइराखेका छौँ। अहिलेको मुख्य समस्या आर्थिक मन्दी भएकाले यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा महत्त्वका साथ काम गरिरहेको घोरै उपमहानगरपालिका प्रमुख नौरलाल चौधरीले बताउनुभयो। धेरै उद्योगी व्यवसायीहरू व्यापारबाट पलायन हुने अवस्था आइरहेकोले उद्योग वाणिज्य सङ्घसँग समन्वय गरी व्यवसायलाई कसरी टिकाइराख्ने भन्ने बारे योजना बनाएर काम गरिरहेको उहाँको तर्क छ। कति वर्षपछि हाम्रो यो रिकभर होला र मान्छेको क्रय शक्ति बढ्ला, व्यापारमा चहल पहल आउला, यो मुख्य विषय हो। विकासमा जनसहभागितालाई महत्त्व दिँदै कम खर्चमा विकास निर्माणका काम राप्ती गाउँपालिकाले गर्दै आएको छ। बजेट कम भएको अवस्थामा पनि जनतालाई अपनत्व महसुस गराई विकासमा सहभागी गराएर प्रभावकारी तरिकाले काम गरिरहेको राप्तीका अध्यक्ष प्रकाश विष्ट बताउनुहुन्छ। हरेक विकास निर्माणका योजनामा हामीले सकेसम्म जनताको सहभागिता लिएर चाहिँ विकास गर्ने योजना पनि बनाएका छौँ। त्यसो भयो भने विकास पनि दीर्घकालीन हिसाबले सबैको अपनत्व हुन्छ, सबैलाई माया हुन्छ र थोरै बजेटमा पनि हामीले धेरै कामहरू गर्न सकिन्छ। कतिपय कामहरूमा गलत खालको संस्कार बसिरहेकाले त्यसलाई सुधार गर्न समस्या भइरहेको गढवा गाउँपालिकाले जनाएको छ। गाउँपालिका अध्यक्ष एम नारायण पोखरेल पुरानो जे सोच छ नि त्यो सोचलाई चेन्ज गर्न धेरै गाह्रो। जस्तो गाउँपालिकामा हिजो भए गरेका कामहरू कतिपय नियमसँग थिए, कतिपय थिएनन्। त्यो कुरा नजिरको रूपमा चाहिँ स्थापित भएका अहिले हामीले चाहिँ यो मिल्दैन, यसमा चाहिँ बेरुज आउँछ, यो चाहिँ प्रक्रियासँग छैन भन्दाखेरि ठुलो प्रेसर। अब अहिले यहाँ कस्तो छ भने अलिकति केही राम्रो गर्न खोज्यो, कसैलाई चित्त बुझ्दैन, कतिबाट फेरि केही कुरा आउँछ, गर्न खोजेका काम पनि गर्न नसकिने अवस्था हुनसक्छ। त्यसकारण छलफल पनि सुरुवात गरेका छौँ। जनप्रतिनिधिको प्रयासपछि विकास निर्माणका कामले तीव्रता पाए पनि आफूहरूको समस्या समाधान हुनेमा स्थानीयवासी भने ढुक्क भइसकेका छैनन्। त्यसैले जनताको चाहना अनुसार स्थानीय तहको कामलाई प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी फेरि पनि जनप्रतिनिधिकै काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि दुर्गालाल केसी, दाङ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्मीयामसँगै पानी पर्न थालेकाले डेङ्गीको संक्रमणबाट जोगिन आग्रह गरेको छ। पानी परेसँगै लामखुट्टेका लार्भाको संख्या बढ्ने भएकाले मन्त्रालयले डेङ्गी संक्रमणबाट जोगिन सबैमा आग्रह गरेको हो। मन्त्रालयले सूचना जारी गर्दै डेङ्गीले संक्रमणबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट बच्नुपर्ने भन्दै सधैँ झुल टाँगेर मात्रै सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएका लुगा लगाउन, घरको झ्याल ढोकामा जाली राख्न अनुरोध गरेको छ। मन्त्रालयका अनुसार नेपालमा सन् 2022 सम्ममा 54,630 जनामा डेङ्गी देखिएकोमा 88 जनाको मृत्यु भएको थियो भने गत पुस 15 देखि हालसम्म 701 जनामा डेङ्गीको संक्रमण भएको बताइएको छ। मिस नेपाल ओल्ड 2023 को उपाधि श्रीच्छा प्रधानले जितेकी छन्। हिडन ट्रेजरले ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा आज आयोजना गरेको ग्रान्ड फिनालेमा 23 प्रतिस्पर्धीलाई पछाडि पार्दै प्रधानले सो उपाधि जितेकी हुन्। त्यस्तै मिस नेपाल इन्टरनेसनलको उपाधि भने प्रसिद्धि शाहले जित्न सफल भइन्। त्यस्तै मिस नेपाल अर्थको उपाधि भने रैना मजगैयाले हात पारेकी छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले फेरि भारतमा विद्युत निर्यात सुरु गरेको छ। नदीमा पानीको बहाव बढेपछि बिजुली उत्पादन बढेकाले भारत निर्यात सुरु गरिएको प्राधिकरणले जनाएको हो। प्राधिकरणले आज 100 मेगावाट विद्युत भारत निर्यात गरेको प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनुभयो। प्री मनसुन सुरु भएसँगै नदीमा बहाव बढेपछि उत्पादन 1300 मेगावाटको हाराहारीमा पुगेको भट्टराईले बताउनु भयो। अब केही दिन प्रसारण लाइनको अवस्था जाँचका लागि निर्यात बन्द गरिने र सो पश्चात बढी भएमा निर्यात गर्ने उहाँको भनाइरहेको छ। प्राधिकरणले आज करिब 7 रुपैयाँ प्रति मेगावाटको हाराहारीमा बिजुली निर्यात गरेको जनाएको छ। प्राधिकरणले गत पुस 3 देखि भारतमा बिजुली निर्यात बन्द गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको तहरिक ए इन्साफ पीटीआईका अध्यक्ष इमरान खानले सरकारलाई वार्तामा आउन प्रस्ताव गर्नुभएको छ। खानले आफ्नो पार्टीलाई घेरा हाल्नुको सट्टा वार्ता गर्न सरकारलाई आग्रह गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका खानले एक अनलाइनसँगको अन्तर्वार्ताका क्रममा आफ्ना पार्टीका नेताहरूसहित 10,000 कार्यकर्ता पक्राउ परेको बताउनुभयो। पीटीआईलाई समर्थन गर्ने जोसुकैलाई पनि सरकारले पक्राउ गर्ने गरेको उहाँको आरोप छ। पाकिस्तान सरकार चुनावबाट डराएको भन्दै खानले आफू जेलमा रहे पनि पीटीआईले चुनाव जित्ने दाबी गर्नुभयो। सामान्य अदालतमा झुटा अभियोगमा सजाय पाउन मुस्किल भएकाले सरकारले सैनिक अदालतबाटै सजाय दिन चाहेको खानको आरोप छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी सिजनमा उपाधि होडमा रहेको मछिन्द्र र जावलाखेल युथ क्लबलाई अर्को धक्का लागेको छ। दोस्रो लेगको 9औं चरणको पहिलो लेग खेलमा उपाधि दावेदार जावलाखेल विभागीय टोली एपीएफ क्लबसँग 2-0 गोल अन्तरमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जित दिलाउन अर्मान्ड बेडुम र आवास लामिछानेले 1-1 गोल गरे। यो जितसँगै एपीएफले 29 अङ्क बनाएको छ। जावलाखेल 34 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा छ। यसैबीच उपाधि दावेदार मानेको मछिन्द्रले विभागीय त्रिभुवन आर्मीसँग बराबरी खेलेको छ। ललितपुरको च्यासल मैदानमा 17औं मिनेटमा दिनेश हेन्जनको गोल मार्फत आर्मीले अग्रता लिएको थियो। 60औं मिनेटमा आर्मीका युद्ध साईको आत्मघाती गोल मार्फत मछिन्द्रले खेलमा बराबरी गरेको हो। बराबरीका कारण मछिन्द्रले पहिलो स्थानको चर्च बॉयसँगको अन्तर घटाउने मौका गुमाएको छ। मछिन्द्रको 36 अङ्क हुँदा चर्च बॉयजको 38 अङ्क छ। आजको बराबरीपछि आर्मीको समग्रमा 30 अङ्क भएको छ। यसैबीच रेलिगेसनबाट बच्न सङ्घर्षरत सङ्कटा क्लबले चर्च बॉयजलाई 1-0ले स्तब्ध पारेको छ। दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले तालिकाको 6 स्थानमा रहेको चर्च बॉयजलाई हराउँदै रेलिगेसन क्षेत्र पनि तोडेको छ। सङ्कटाका लागि युसुफ इन्ट्रिजले 69 मिनेटमा निर्णायक गोल गरे। यो जितपछि सङ्कटाको 26 अङ्क भएको छ भने चर्च बॉयज 38 अङ्कमै सीमित रहेको छ। हस्तिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।